दर्शकबिन्द नमस्कार, हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। समाज रूपान्तरणमा हाम्रो अभियान कार्यक्रम परामर्शमा हाम्रो समुदायभित्र रहनुभएका हरेक खालका व्यक्तित्व र विभिन्न सङ्घ संस्थाका नेतृत्वहरूसँग हामीले परामर्श गर्दै आएका छौँ। आजको परामर्श कार्यक्रममा एउटा पृथक विषय लिएर हामी उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ गजेन्द्र मल्लजी। जन्म त उहाँको काठमाडौँ नै हो, र पनि मलाई मुगुको माया छ भन्नुहुन्छ। उहाँले बताउँदै गर्दाखेरि यी कुराहरू किन माया भयो मुगु जिल्लाको त्यो पनि खुल्दै जानेछन्। त्यति मात्र होइन, उहाँको एउटा द भिलेज क्याफे सभा नेपाल भन्ने संस्थाले चलाएको भिलेज क्याफे छ। यो सभा नेपाल के हो यो पनि आज हामी जान्नेछौँ। यिनै विषयमा आज हामी हाम्रा गजेन्द्र मल्लजीलाई उहाँसँग चाहिँ समीक्षा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र हामी यिनै प्रसङ्गमा समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सर। आराम हुनुहुन्छ नि? आरामै छु। तपाईँहरूले चलाउनु भएको यो द भिलेज क्याफे कुन ठाउँमा छ? जम्सिखेल एलाकोट भन्छ, सेल्सबरी र युएफओको बिल्डिङको फोर्थ फ्लोरमा छ हामीहरू। अनि त्यो क्याफेको सँगै नाम जोडेर तपाईँले सभा नेपाल भन्ने संस्थाको नाम ल्याउनु हो। सभा नेपाल एनजिओ कि यसले के काम गर्छ? सभा नेपाल भनेको चाहिँ एउटा एनजिओ हो, जस्तो यसलाई चाहिँ सार्क बिजनेस एसोसिएसन अफ होम बेस्ड वर्कर भनेर चाहिँ एसडिएफले फन्ड गरेर 2009 स्टार्ट भएर सभा नेपाल उत्पन्न भयो। हाम्रो यसमा चाहिँ चाँदनी जोशीको लबीबाट, चाँदनी जोशी म्यामले ल्याउनुभयो सभा नेपाल, एउटा चाहिँ युएनबाट चाहिँ होइन एसडिएफबाट चाहिँ यसलाई चाहिँ फन्ड भयो। त्यसपछि गएर 2009 आएदेखि 5 वर्षको लागि चाहिँ यसले के गर्छ भन्दाखेरि होम बेस्ड वर्करलाई काम दिने, उहाँको स्किलहरूलाई चाहिँ कसरी एउटा चाहिँ इकोनोमिक्समा बढाउने होइन, अब सोसल र उनीहरूको चाहिँ इन्भाइरोमेन्ट गर्ने भन्ने कुरामा चाहिँ अब लाग्दाखेरि 5 वर्षको लागि चाहिँ एसडिएफ फन्ड गर्छ। त्यसपछि गएर अहिले अब 2015-16 सकियो, अहिले चाहिँ सेल्फ सस्टेनेबलमा कुरा आएको छ, र अब तपाईँहरू आफै गरेर खानुहोस् भन्ने कुरामा छोडिदिएको छ सभा नेपालले होइन। सभा नेपालले अब चाहिँ हामीलाई सपोर्ट गरिरहेको छ, एसडिएफले चाहिँ सपोर्ट गरेको छैन। तपाईँहरूलाई त्यो क्याफे निर्माण गरेर सञ्चालन गरेर उसले चाहिँ छोडिदियो, हस्तान्तरण गरेर जिम्मा लगायो। हजुर, अहिले फुल्ली तपाईँहरूले चलाउनु भएको छ। हजुर, यसको मुनाफाको भागीदार तपाईँहरू नै हुनुहुन्छ। हजुर, तपाईँहरूलाई यसको सञ्चालक भन्ने मिल्छ? हामीले मिल्छ होइन, तपाईँ त एकजना जनरल म्यानेजर हुनुभयो यसको। हजुर, म्यानेजमेन्ट होल तपाईँले हेर्नु भएको छ, सञ्चालक पनि तपाईँहरू नै हो। हामी यसको टोटल मुनाफा कमाएको मुनाफाकै हिस्सेदार भागीदार तपाईँहरू नै हुनुहुन्छ सबैजना। मैले यो क्याफेको सञ्चालक कति हुनुहुन्छ भने केही जवाफ आउँछ? अब सञ्चालक भन्नाले सभा नेपालमा बोर्ड मेम्बर हुनुहुन्छ हाम्रो, होइन सृष्टि जोशी मल्ल चाहिँ हाम्रो चाहिँ चेयरपर्सन हुनुहुन्छ। त्यसको अन्तर्गतमा गणेश गुरुङ भयो होइन, अब विभिन्न अन्टरप्रेनरहरू जति महिला जति सबैजना बोर्डमा हुनुहुन्छ, मिलु थापा होइन, रेखा अरियाल, त्यस्तै गरेर रज्जु तन्डुकार मिनिसोको ओनर होइन, त्यसरी सबैजना चाहिँ एउटा चाहिँ बोर्डमा हुनुहुन्छ। उहाँले चाहिँ बेसिक कुराहरू डिसाइड गर्नुहुन्छ, यसलाई सभा नेपाललाई रन गर्नलाई डिसाइड चाहिँ बोर्डबाट हुन्छ। तपाईँहरूले सञ्चालन गरेर मुनाफा लिँदै गरे पनि ओभरअल चाहिँ सभा नेपालले हेरिराखेको छ अहिले पनि? हजुर, होइन हजुर, स्वामित्व सभा नेपालकै स्वामित्वमा। एक्ज्याक्टली। अब यो तपाईँहरूको एउटा क्याफे चलाउने कुरा त यसले गर्यो, जो तपाईँले म्यानेजमेन्ट गरिराख्नु भएको छ, हेर्नु भएको छ। यो सभा नेपालले अरू अरू ठाउँमा पनि हात हालेको छ, अरू के काम गर्छ? अलरेडी चाहिँ हामी चाहिँ होम बेस्ड वर्करलाई चाहिँ उहाँ चाहिँ सरकारले चाहिँ जुन रेकगनाइज गरेको छैन, सरकारले चाहिँ जब दिने बेलामा तपाईँले चाहिँ लोकसेवा लड्नु पऱ्यो होइन, पढे लेखेको हुनु पऱ्यो, नपढेको मान्छेलाई त सरकारले हेरेको छैन होइन। अब हामीले चाहिँ यो एनजिओले के गर्छ भन्दाखेरि होम बेस्ड वर्करलाई एउटा इन्जिनियर्स होइन, जुन चाहिँ एउटा मौलिकतालाई बचाउनलाई होइन, अब होम बेस्ड वर्करहरूलाई काम दिएर उहाँको स्किललाई निखारेर हामीले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ इकोनोमिक पावरमा इम्पावरमेन्ट गरेर होइन, उहाँ चाहिँ सोसल एउटा स्टाटस बनाउने लेभलमा हामी ल्याएर छोड्छौँ। त्यसमा ढाकाको कपडाहरू बनाउने भयो, अल्लो कपडाहरू भयो। हाम्रो नेपालको विभिन्न जिल्लामा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरिरहेछौँ, जस्तै प्युठानमा महको कार्यक्रम गरिरहेछौँ होइन, त्यहाँबाट महहरू सोर्स गर्छौँ हामीले, उहाँलाई काम पनि दिन्छौँ, उत्पादन गर्ने तालिमहरू दिन्छ, तालिमहरूबाट सिकेको कुराहरूलाई हामीले बजार व्यवसायको एउटा भ्यालु चेनको कुरा पनि गर्छौँ। जस्तै हाम्रो भिलेज क्याफेमा पाक्ने खानाहरू सबै लोकल इन्ग्रिडियन्ट्सहरू होइन, खोगनामा बुङ्गमतीमा जहाँ जहाँ फलेको चिजहरू छ त्यो ल्याएर हामीले पकाएर त्यसलाई चाहिँ पस्केर हामी चाहिँ गेस्टसँग फार्म टु टेबल एउटा कन्सेप्ट ल्याएको छ। नेपाली लोकल खाना तपाईँले त्यहाँ बनाउनु? हजुर, इन्ग्रिडियन्ट्सहरू सबै नेवारी परिकारका खानाहरू हुन्छन्। नेवारी परिकार हुनु कारण के थियो भन्दाखेरि हामीले चाहिँ नजिकको पर्ने एउटा काठमाडौँ ललितपुरको खोगना र बुङ्गमतीको मेम्बरहरूलाई हामीले चाहिँ हाम्रो सभाको मेम्बरलाई उनीहरूलाई चाहिँ हामीले अब नेवारी खानाको कल्चर हो, इनहेबिटेड नै हो होइन, उहाँ चाहिँ त्यसलाई चाहिँ अलिकति हामीले स्टर्नलाइज मात्र गरेको कि बजारमा कमर्सियलाइज गर्दाखेरि बेच्दाखेरि यो मरेको साइज कति हुनुपर्छ, पोर्सन साइज कति हुनुपर्छ होइन, त्यो कसरी प्लेटिङ गर्ने,
प्रेजेन्टेसन के हो भनेर त्यति सिकाएको हो त्यसलाई र त्यस कुरालाई चाहिँ उहाँलाई चाहिँ बेसी कुराहरू ट्रेनिङ दिनु परेन धेरै हामीले निखार्नु परेन हामी क्षेत्रकाले नेवारी खानालाई एउटा एथिनिक रूपमा भिलेज क्याफे भनेर हाम्रो विभिन्न जिल्लाबाट महिलाहरू सबैजनाको समुदायले एउटा चाहिँ कन्ट्रिब्युसन भएकोले यसलाई चाहिँ भिलेज नाम राखेर भिलेज क्याफे भएको है तपाईँले भन्दै हुनुहुन्थ्यो प्युठान जिल्लामा महको लागि हजुर त्यहाँ उत्पादन गर्ने व्यवस्था मिलाएको छौँ संस्थाले त्यो गरेको छ भन्नुभयो हजुर प्युठानै जिल्ला किन छान्नुभयो प्युठान जिल्लामा चाहिँ हामीले चाहिँ यस्तो दार्चुलामा के ब्ल्याक कार्डमम अझ लाइक अलैँची हाम्रो अलैँची खेती हुन्छ होइन जस्तै गरेर दार्चुलामा हजुर राम्रो अलैँची खेती हुन्छ त्यो हामीले सभा नेपालले इसी मोडसँग मिलेर त्यहाँ चाहिँ हाम्रो कैलाश भन्ने प्रोजेक्टबाट गरेको थियो होइन त्यसपछि गएर त्यो अलैँचीबाट अलैँचीलाई पनि व्यवस्था मार्केटिङ किसानले त्यहाँ उत्पादन गर्छ एक्ज्याक्टली तपाईँहरू मार्केटिङको व्यवस्था मार्केट व्यवस्था सबै त्यहाँ फलेको अलैँची तपाईँ ल्याइदिनु ल्याइदिनुहुन्छ त्यसलाई चाहिँ अलैँचीको अझै त्यसले अलैँचीको त्यो बोक्राबाट बन्ने क्लस्टर भयो प्लेसम्याट भयो वालेटहरू भयो विभिन्न किसिमको आइटमहरू बोलाउँछौँ त्यसलाई चाहिँ वेस्टलाई पनि हामी म्यानेज गरिरहेको छौँ अलैँचीको लागि दार्चुला महको लागि प्युठान दार्चुला भयो होइन अब अल्लोको लागि कपडाहरू भयो अल्लो कपडाहरू दार्चुलाबाट ल्याउने गरेको छ त्यसरी कहाँ कहाँ के छ भनेर हामीले चाहिँ एउटा आइडेन्टिफाई गर्छौँ यो कपडाहरू बन्ने पनि अरू जिल्लामै हो बाहिर अरू जिल्लामा बन्छ कपडा धागो बन्छ हामी चाहिँ यहाँ ल्याएर लुमिङ गर्छौँ वेभिङ गर्छौँ त्यसलाई तपाईँले लगाउनु भएको यो कोट पनि यही प्रसङ्गमा गरिहालौँ हजुर यो पनि नेपाली पोसाक हो हजुर नेपालमा बनेको उत्पादित चिज हो यो होइन हजुर तर मान्छेहरू भन्छन् यी नेपालमा बनेका यी कपडाहरू छन् है जो हाम्रो हुन त यो माटोसँग माटो नै बासाउने खालको कपडा हुन्छन् होइन हजुर मातृभूमिप्रतिको प्रेम त छँदैछ नै र पनि नर्मल मान्छेले किनेर लाउन सक्दैन भन्ने महँगो पर्छ भन्छन् नि किन धेरै महँगो हुन्छ किन महँगो पर्छ भन्दाखेरि नेपालको एउटा चाहिँ लेबर कस्ट नै महँगो र प्रोसेस पनि प्रोसेसिङ पनि धेरै महँगो पर्न जान्छ किन भन्दाखेरि हामीले चाहिँ अहिले पनि ट्रेडिसनल वेमा काम गर्दाखेरि होइन त्यति एउटा मासमा उत्पादन गर्न सकेका छैन मासमा उत्पादन गर्न नसकेपछि तिनीहरूले पाउने चिज चाहिँ अलिकति बढी एक्सपेक्ट गर्छन् महँगीले कारणले गर्दा पनि कि टेक्नोलोजीहरू आउनु पर्यो त्यो चिजमा होइन टेक्नोलोजीहरू आइदियो भने त्यसलाई प्रोसेसिङ गर्ने तरिका सस्तो बनाउन सकिन्छ अब प्रोसेसिङ छैन उत्पादन छैन त्यो भएर गाह्रो छ अलिकति कति पर्ने चाहिँ एउटा नर्मल एउटा कोडको चाहिँ मूल्यदेखि 15,000-20,000 छ हामीहरू 15,000-20,000 हजुर एउटा कोडको मूल्य एउटा कोडको मूल्य पर्छ ढाकाको कपडा भनौँ अल्लोको कपडाहरू भनौँ एकदम कस्टली छ पसिना पनि अहिले हेर्नु न बिस्तारै हराउँदै गयो होइन पहिला प्योर पसिना पाउँथ्यो भने पछि कटनसँग मिक्स हुँदै गयो अहिले पसिना पनि हराउँदै गयो होइन त्यो चिजहरूलाई हामीले चाहिँ प्रिजर्भ गरेर पसिना पनि त महँगो थियो तर मान्छेले मन पराइरहेको थियो नि त अहिले तपाईँले भन्नुभयो धेरै राम्रो कुरा यो सभा नेपालले यस्ता यस्ता कामहरू गरिरहेको छ हजुर तर यी कुरालाई नेपाली मौलिक कपडाहरू होइन हजुर यिनीहरूलाई जगेर्ना गर्ने सवालमा सरकारले खास गरी स्थानीय सरकार प्रदेश केन्द्र जस्तो के भन्नु सरकारले कस्तो खालको सपोर्ट गरेको तपाईँ पाउनुहुन्छ सरकारले त मैले चाहिँ मेरो विचारमा है सरकारले चाहिँ के सपोर्ट गरेको छैन कुनै हस्पिटालिटी सेक्टरमा छु होइन म त 15 वर्ष भयो लागेको यो सेक्टरमा मैले कलेज खोलेँ भिन्टेज कलेज होटल म्यानेजमेन्ट खोलेर मैले प्रिन्सिपल भएर काम गरेँ अनि त्यसपछि गएर मेरो विभिन्न टुरिज्ममा पनि म हिँडिराखेको हुन्छु होइन टुरिज्म सेक्टरलाई पनि प्रमोट गर्ने हिसाबले भिलेजलाई प्रमोट गर्ने हिसाबले हाम्रो नेपाललाई म बिएचएम होटल म्यानेजमेन्ट म बेङ्गलोरबाट पढेको बेङ्गलोरमा पढेपछि म आएपछि मेरो साथीहरू सबै अस्ट्रेलिया छ अमेरिका छ होइन म पनि जान सक्थेँ तर मलाई नेपालमै बसेर के गरौँ नेपालीलाई माया गरौँ होइन हामी जस्तो सबै युवा शक्ति बाहिर गयो भने नेपाल कसले हेर्ने त भन्ने मेरो सोच भएर होइन होम बेस वर्करसँग चाहिँ एउटा टाइ अप भएर काम गर्दाखेरि मलाई रमाइलो लागिरहेको छ म एउटा मेरो 5-star होटलमा जान सक्छु मेरो क्वालिफिकेसनले भ्याउँछ होइन आइएम नट क्यापेबल होइन म क्यापेबल छु होइन दुईवटा ठाउँमा नाम पनि निकाल्यो इन्टरभ्यूमा तर मलाई होम बेससँग किन काम गर्न भन्दाखेरि यही हाम्रो माटोसँग रहेर काम गर्न मन लाग्छ यही हो यिनीहरूसँग भनेको यिनीहरूको लागि एउटा गाइडेन्स गर्नु नै मेरो एउटा भाग्यशाली कुराहरू सम्झिन्छु मैले है तपाईँले हाम्रो अनौपचारिक कुरा हुँदाखेरि हजुर मुगुलाई माया गर्छु भन्नुहुन्थ्यो जन्म तपाईँको काठमाडौँ हजुर तर मुगुलाई माया गर्नुको तात्पर्य के छ मुगु मेरो पुर्खौली घर भनौँ न मेरो ड्याडीको एन्सियन्ट घर हो मेरो एन्सेस्टरहरूको होइन फोरफादरहरूको कुरा गरेर बोलाखेरि अब मेरो जिजुबाहरू त्यहीँबाट हुन्थ्यो होइन मुगुबाट अब ड्याडी पढाइको सिलसिलामा काठमाडौँ आएछु जेपीमा जुद्ध पब्लिकमा त्यहाँ पढ्दाखेरि अब 1950 चाहिँ उहाँ एसएलसी पास आउट हो जुद्ध पब्लिकबाट त्यसपछि गएर उहाँ चाहिँ नेपाल काठमाडौँकै सेरोफेरोमा बल जित्छु अनि बिहा गर्ने क्रममा गोर्खाबाट चाहिँ जुमालको सन्तानको बिहा त्यतिखेर चाहिँ एउटा छोरी छ छोरा छ माउली गोर्खाको छोप्राक है पुर्खौली थलो तपाईँको मुगु मामा घर गोर्खा तपाईँको जन्मस्थल हो कार्यक्षेत्र काठमाडौँ तपाईँ अहिले जे भएस राजधानीवासी हो राजधानी हामी यसरी बुझौँ हजुर
अहिलेको तपाईँले भन्नुभएको सभा नेपालले कति जति मानिसहरूलाई रोजगारीको अवस्था सृजना गरेको होला? इट्स लाइक अहिले चाहिँ भन्दाखेरि अहिले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली हामी चाहिँ 3 लाखभन्दा बढी छ हाम्रो सभा नेपालमै, प्रत्यक्ष रोजगारी पाउने, प्रत्यक्ष रोजगारी पाउने कति छन्? प्रत्येक रूप रोजगारी पाउने मान्छे सभा नेपालमा भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ फुड प्रोसेसिङदेखि लिएर जस्तै भिलेज क्याफे मात्रै कुरा गर्दाखेरि भिलेज क्याफेमा 60 जनाले डाइरेक्टली पाइरहेको छ, 60 जनाले पाएको छ भने इन्डाइरेक्टली 300 जनाले माइन इन्भल्भ छ। जस्तै गाउँबाट फुड प्रोसेसिङ गर्ने, खेतीपाती गरेर त्यो खानाहरू हामीलाई दिने, होइन हामीले चाहिँ स्मल फार्मर मार्केट पनि लगाउँछ कि, जस्तै तोरीको तेलहरू बेच्छ हामीले, होइन महहरू बेच्छ, त्यस्तै गरेर एउटा खाना मात्र नबचेर र पनि हामीले बेच्ने गरेका छ। त्यो बजारमा आउने बिक्री हुने महहरू त सबै राम्रा शुद्ध हुन्छन् भन्ने कुरा त छैन नि, कहिलेकाहीँ त उपभोक्ताहरू ठकिएको गुनासो पनि आउँछ। मह किन्यो, घरमा लिएर गयो, हेऱ्यो, अनि विभिन्न खालका चिजहरू मिसावट भएको पनि छ। त्यो तपाईँहरूबाट त त्यस्तो भइरहेको छैन होला? छैन सर, हामीले भएको पनि तपाईँहरूले भन्नु मिलेन होला, डाइरेक्टली हामीले उहाँसँग ल्याउने भयो, किसानसँग ल्याउने भएकोले त्यस्तो त गरेको छैन। अब बिचबाट ल्याउनुहुन्छ? बिचबाट हामीले बिचबाट ल्याउँदैन, हामीले कुनै एउटा के भन्छ त्यसलाई ब्रोकरहरूकै पनि छैन, डाइरेक्ट किसान ल्याउने प्रत्यक्ष हामीले उहाँलाई इसी मोडले जस्तो गरिरहेको छ, इसी मोडको प्रोग्राम लिएर उहाँहरूसँग हामीले टाइप भएर युएनडिपीहरूसँग टाइप भएर एनजिओएनजिओसँग टाइप भएर उहाँलाई ट्रेनिङ दिने, अनि उहाँले बनाएको मह चाहिँ डाइरेक्ट हामीले चाहिँ हामीले बेचिदिन्छ, बजार व्यवसाय गर्दै। सस्तो महँगो कस्तो पर्छ? सस्तो भन्नाले अब बजारको हिसाबमा अलिकति महँगै छ, अलिकति महँगो छ, अलिकति कस्टली चाहिँ छ। अब डाबर हनी चाहिँ 500 पाउँछ भने लिटरको, अब त्यहाँबाट हाम्रो चाहिँ 700 रुपियाँसम्म पर्न जान्छ, एक दुई सय फरक पर्छ। अरू अब सभा नेपालले एउटा त तपाईँले भन्नुभयो प्युठान जिल्ला महको लागि, अरू जिल्लामा पनि तपाईँहरूले त्यस्तै हामी जस्तै नाला खुवा नाला यो बनेपामा चाहिँ खुवाको गरेका छौँ, होइन खुवा प्रोसेसिङ, जस्तै हामीले योमरी बेच्छौँ, योमरीमा चाहिँ हामीले नालाबाट क्लस्टर भन्छ होइन टिएफसीहरू छ हाम्रो, छ विभिन्न टिएफसीहरू छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ त्यहाँबाट नालामा चाहिँ एउटा बनेपामा हाम्रो चाहिँ यो खुवाको छ, त्यहाँ चाहिँ खुवाको चाहिँ हामीले योमरीमा हामीले जुन भित्र हाल्छौँ खुवाभित्र त्यो चाहिँ हाम्रो डाइरेक्ट त्यहाँबाट ल्याउने गरेका छ। जस्तै अब ताइचिनको चामल भन्छ, खोकुना बुङ्गोमाथिमा फलेको धानको चामललाई हामीले ताइचिन चामल, ताइचिनको पिठोबाट योमरी बनाउँछौँ, ताइचिनको चिउरा भयो, सेलरोटी भयो, त्यसरी एउटा चाहिँ भ्यालु चेनको कुराहरू चाहिँ एकदम ठुलो छ यसमा। भिलेज क्याफेमा तपाईँको क्याफेमा आउने ग्राहकहरू अब यो आन्तरिक हुन्छन् कि बाह्य पनि आउँछन् कि, कस्तो छ अवस्था? यस्तो सर, अब नेपालमा आइसकेको मलाई यही कुरा गर्न मन लाग्थ्यो ह्यान्डसँग, होइन स्पेसली नेपालमा आइसकेपछि नेपालले दे डोन्ट वन्ट टु ट्राई द इन्टरनेसनल फुड के, होइन तिनीहरू इन्टरनेसनल फुडहरू खान चाहन्न, कन्टिनेन्टल फुड होस् होइन चाइनिज फुड हो, कोही मान्छे हुन्छ मलाई चाइनिज मान्छेलाई चाइनिजै खोज्छ होइन, तर प्रायः चाहिँ मान्छे के हुन्छ नेपालमा आइसकेपछि नेपाली फुड मौलिकता ट्राई गरौँ, नेपालको फुड के हो खोज्ने हुन्छ। अब त्यो प्रत्येक होटलले चाहिँ अलिक अलिअलि मेनुमा राख्न थालेको छ धेरै ठुलो अभियानपछि, होइन ग्यास्ट्रोनोमिक अभियानपछि। अब चाहिँ भिलेज क्याफेले पनि नेपाली नेवारी खानामा पनि हामीले चाहिँ एथेन्टिक भनेर चाहिँ त्यही कल्चरलाई हामी प्रमोट गर्न सकेका छैनौँ, किन भन्दाखेरि अब छोइला भन्छ, छोइला एकदमै लोकल पिरो हुन्छ नेवारको टेस्टले, टेस्ट बोर्डले त्यस्तो रुचाउँछ भने अब बाहिर एक्सपाइसीहरू आयो भने तिनीहरूले चाहिँ पिरो खानै सक्दैन, बोलदेखि त आउँदै आउँदैन। त्यही कारण चाहिँ हामीले माइल्ड स्पाइसी गर्ने गरेका छ, त्यसपछि गएर गेस्टले चाहिँ भने मलाई चाहिँ अलिकति स्पाइस चाहिन्छ भने चाहिँ स्पाइस चाहिँ थपिदिने बरु एउटा अप्सनमा राखौँ न, त्यसरी चाहिँ हामीले चाहिँ र दुई किसिमको गेस्टहरू आइरहेको छ हाम्रो चाहिँ सबभन्दा आन्तरिक पनि बाह्य पनि, बाहिर पनि दुई किसिमको गेस्टहरू फुल्ली हुन्छ हाम्रो, बढी चाहिँ रिजर्भेसनमा आइरहेको छ हाम्रो। उपभोक्ताले त्यहाँ आउने तपाईँ आउने जाने ग्राहकहरूले कस्तो सुझाव दिनुहुन्छ? तपाईँ कहाँ बनेका परिकारहरू सस्तो महँगो बाहिरभन्दा राम्रो भयो, अलिकति महँगो भयो पनि भन्ने छ कि, यस्तो चाहिँ होइन हामी त अब तपाईँ कहाँ आइहाल्यो अब आउनु नसक्ने भयो भन्ने छ कि, होइन साह्रै मन पर्यो फेरि पनि आउँला है, तपाईँ कहाँ सस्तो पनि छ त्यही हिसाबले हामीले खोजे जस्तो पाइयो भन्ने छ कि, राय सुझाव चाहिँ के छ तपाईँलाई? यस्तो छ, मार्केटमा हेर्ने भने हामीले चाहिँ एउटा मार्केट सेगमेन्टेसन कुरा आउँछ होइन, अब त्यसमा चाहिँ गेस्टहरू हामीले कसलाई टार्गेट गरेका छौँ त, होइन भिलेज क्याफे झम्सिकल एरिया भनेको एक्सपायर एरिया भयो, त्यो माथि पनि एउटा मलमाथि छ होइन, अब भिलेज नाम चाहिँ भिलेज क्याफे छ, होमबेसले चलाएको छ होइन, अब त्यो कन्सेप्चुअली जान्यो भने कस्तो भन्दाखेरि माथि आउने गेस्टहरू चाहिँ नेवारी खाना ट्राई गर्न आउँछ, हामीले जस्तो अब विभिन्न एनजिओआइएनजिओलाई टार्गेट गरेर जान्यो भने चाहिँ इज लाइक अरू प्राइजभन्दा रिजनेबल प्राइज हो होइन, धेरै महँगो पनि होइन ठाउँ हेरेर, तर चाहिँ अब कोही आउँछ जो मान्छेले मोमो सस्तोमा खाइरहेछ 100-150 रुपियाँ खाइरहेछ भने उसलाई चाहिँ महँगो पर्न जान्छ। ठिक हो,
अब गजेन्द्र मल्लजी हजुर कोरोनाले त निकै प्रभाव पार्यो नि हैन यो संसारलाई नै हामी नेपाली पनि हजुर त छैनौ तपाईहरुको यो क्याफेमा यो व्यवसायमा चाहिँ कस्तो प्रभाव पर्यो अलिकति बताउनुस् त अब पहिला चाहिँ हामी सानो ठाउँमा थियौं भिलेज क्याफे पुलचौनी र त्यसपछि गएर त्यो घर डिमोलाइज गरेर रिकन्स्ट्रक्सन गर्दाखेरि हामीले त्यहाँबाट मुभ हुनु पर्यो त्यो दुई चार वर्षको लागि लाग्ने नै भएपछि अहिले हामी चाहिँ रेन्ट पनि हाईमा परेको थियौँ ठ्याक्क रेन्ट पनि हामी हाई तिर्ने क्यापेसिटी थियो हामीसँग तर लकडाउन जुन भयो 2020 जुन मार्च 24 लकडाउन भइसकेपछि हामीलाई त्यसले मारले एकदमै गाह्रो गऱ्यो बिचमा हामी अहिले चाहिँ हामी चाहिँ जुगज्यागमै छ हामीहरू त्यो फ्याक्चुएसनमा छौँ अर्कै हामीहरू कहिले राम्रो भइरहेको हुन्छ कहिले नराम्रो हुन्छ फुटफल कम भइरहेको हुन्छ कहिले चाहिँ के भइरहेको हुन्छ तर चाहिँ त्यो COVID-19 सम्झिने भयो भने त हाम्रो चाहिँ दुईवटा ब्रान्च हाम्रो चाहिँ क्लोज भयो बन्दै भयो एउटा चाहिँ छाया कम्प्लेक्समा त्यो पनि हामीले सटडाउन गर्नु पऱ्यो यता चाहिँ पार्क भिलेजको पनि सटडाउन गर्नु पऱ्यो किनकि COVID-19 हामीलाई चाहिँ असर ठुलो असर पारेको हो बिजनेसमा बन्द हुँदाखेरि त्यहाँ काम गर्ने कर्मचारीहरू हजुर कर्मचारीहरू उनीहरूको जागिर गयो जागिरै गयो सर मलाई हामीले राख्ने अवस्था पनि सकेनौँ त्यसपछि गएर कति मान्छेहरू हाम्रैबाट स्प्लिट भएर नयाँ आफ्नै क्याफे खोल्नुभयो कोही चाहिँ अर्को ठाउँमा काम गर्न जानुभयो कति जति मान्छे बेरोजगार बने होला नि तपाईँहरूको त्यो क्याफेमा बेरोजगार बनेपछि 60-60 भनेपछि 100-300-400 भयो होला सर किन भन्दाखेरि हाम्रो पनि ठुलो एउटा इभेन्ट थियो अब जस्तै छाया कम्पनी धेरै ठुलो थियो हाम्रो हामी चाहिँ विभिन्न ठाउँमा स्टलहरूमा पनि होइन मान्छे हामीलाई इनफ पुग्थ्यो हामीलाई अहिले चाहिँ स्टलहरू राख्नु पऱ्यो कतै बिक्री भएन स्टल भयो मान्छे राख्नु खोज्नै गाह्रो हुन्छ अहिले चाहिँ अब के छ अब त प्रभाव पनि कोरोनाको अलिक कम हुँदै गयो होइन हजुर अब नआओस् भन्न चाहन्छौँ हामी हजुर भन्न त सकिन्न हजुर होइन र पनि अहिले त तपाईँहरूको व्यवसाय राम्रो चलिरहेको छ नि अब फेरि विस्तार गर्दै जाने योजना छ कि मान्छेहरू थप्दै हिजो बेरोजगार भएका मान्छेहरूलाई जाने फोन नम्बर हेरेर खोजी बोलाउँदै अरू ठाउँमा पनि थप्दै तपाईँसँग त संस्था छ नि त यहाँ होइन हाम्रो चाहिँ सभा नेपाल भन्ने संस्था छ नि त हजुर फेरि जोड्ने प्रयत्न गर्नुहुन्छ कि यत्तिकै अब जे भयो भयो भने छोड्दै होइन होइन इन फ्युचर म जनरल म्यानेजर भइसक्यो एउटा रेस्पोन्सिबिलिटी भइसकेपछि मेरो त बिजनेस ग्रोथ गर्ने कुरा हो होइन कसरी बिजनेस ग्रोथ गर्ने कसरी फेरि यसलाई अब दुइटा थियो भने चारवटा कसरी गरौँ भन्ने सोच हो मेरो अब COVID-19 साथ यदि भएन इन फ्युचरमा होइन राम्रो भयो भने यसलाई चाहिँ क्लाउड किचनमा जाने प्लान छ मेरो होइन जस्तै प्याकिङहरू जान्छ फुडमान्डुबाट पठाउबाट जान्छ भने त्यो प्याकिङको लागि अलग्गै क्लाउड किचन मेरो रेस्टुरेन्टको लागि गेस्ट आएको गेस्टलाई डिस्टर्बेन्स नहोस् होइन त्यो प्लान छ त्यसपछि गएर अगाडि अझै अगाडि बढ्ने प्लान छ त्यही भएर मैले इभेन्टहरू गर्छु होइन टाइम टाइममा मैले इन्द्र यात्रा नेवारी भोजहरू होइन जस्तै 18-15 चाहिँ मैले भने एग्रो सबै टुरिज्म प्रमोट भन्दा पहिला पनि हामीले एग्रो टुरिज्म गर्नुपर्नेछ नेपाल भनेको कृषि प्रधान देश हो होइन एग्रो टुरिज्मलाई प्रमोट कसरी गर्ने ग्यास्ट्रोनोमिक टुरिज्म कसरी प्रमोट गर्ने त्यसमा चाहिँ म कस्तो लागेको छु भन्दाखेरि अब 18-15 रोपाइ छ रोपाइ गर्नलाई मसँग खेत त छैन होइन अब मेरो के हुन्छ रोपाइको लागि यसो नेवारी भोज गरेर एउटा दही चिउरा खुवाएर होइन त्यसपछि गएर 5% चाहिँ म एउटा चाहिँ इन्भाइरोमेन्ट जुन कन्जर्भेसन काम गरिरहेको छ होइन तिनीहरूलाई चाहिँ म डोनेसन गर्ने बरु त्यो मैले 5% दिएकोले कतै बोट बिरुवा लगाऊ होइन इन्भाइरोमेन्ट पनि फ्रेन्डली हुनु पऱ्यो हामी अहिले चाहिँ ग्लोबल वार्मिङको कुरामा होइन हामी चाहिँ सबैजना एउटा रेस्पोन्सिबल हुनुपर्छ हर कुरामा हामीले गरेको हर कुरा क्रियाकलापले डाइरेक्टली इन्डाइरेक्टली इन्भाइरोमेन्टलाई असर परिरहेको छ भने चाहिँ हाम्रो पनि कन्ट्रिब्युसन हुनु पऱ्यो नि त भन्ने सोचमा गएर 15-7 त्यसरी मनाउने योजना बनाउनु भएको छ आफ्नो तरिकाले आफ्नो तरिकाले तर तपाईँ धान रोप्ने खेततिर जानुहुन्न जानुहुन्न छैन सर दही चिउरा खाएर मनाउने दही चिउरा खाने नेवारी भोज गर्ने नेवारी भोजमा चाहिँ जुन टिकट बिच छ त्यसमा 5% चाहिँ हामी चाहिँ नेचुरल कन्जर्भेसन होलाई 5% चाहिँ तपाईँ बोर्ड छुट्याइदिने त्यो चाहिँ बोर्ड प्लान्ट किनेर तपाईँ कहाँ लाउनुहुन्छ लाउनुहोस् होइन त्यो हाम्रो कन्ट्रिब्युसन एउटा सानो किन भन्दाखेरि अहिले मैले रिसर्च गर्दाखेरि अब अहिले डिफोर जुन कम्युनिटी बेसमा अहिले यो भएछ नि वन समुदायहरू भइरहेको छ यसले गर्दा नेपालमा फरेस्ट पनि बढिरहेको छ अलिकति होइन कार्बन डाइअक्साइड पनि इमिसन भइरहेको छ त्यस कारणले चाहिँ हाम्रो पनि केही दायित्व रहन्छ नि त एउटा जिम्मेवार नागरिक भएकोले होइन एउटा पढे लेखे मान्छे भएपछि इन्भाइरोमेन्टमा हामी कति सपोर्ट गर्न सक्छौँ भन्ने कुरामा सानो हस्तमा यसै मात्र हो तपाईँले अहिले दुइटा कुरा धेरै मार्मिक कुरा गर्नुभयो हजुर म एउटा स्कुलको चाहिँ प्रिन्सिपल थिएँ भन्नुभयो हजुर त्यसै गरी म मेरा साथीहरू सबै विदेशतिर छन् हजुर म नेपालमै छु मैले यहाँ केही गर्न चाहन्छु भन्नुभयो हजुर होइन त्यसै गरी नेपाली पोसाकै लगाउनु भएको छ हजुर अनि यसको चाहिँ प्रवर्धन गर्नुपर्छ भन्नुभएको छ यी धेरै नितान्त महत्त्वपूर्ण कुराहरू छन् होइन एउटा स्कुलमा पढाएको टिचर प्रिन्सिपलले आफ्नो चाहिँ पढाउने व्यवसाय छोडेर यो व्यवसायतिर लाग्नुमा के कारण छ यस्तो छ सर टु बी हनेस्टली होइन नेपालमा अहिले चाहिँ जस्तै कुनै पनि होटलमा पहिला भ्याकेन्सी खुल्थेन अहिले 17-18 होटल छ 5-star होटल नेपालमा
अब हामी ग्रेजुएट त हामी त 2015 हो, योभन्दा अगाडि त नेथमहरू कलेज नेपालमा खुल्यो. त्यो अब कति वर्ष पढ्छ, मैले रिसर्च गर्ने बेलामा प्रत्येक वर्ष 12,000 बढी ग्रेजुएट हुन्छ होटल म्यानेजमेन्टमा, तर कम्पिटिट छैन नेपालमा. जब अब जब गर्छन् केही टाइमको लागि, ट्रान्जिट प्ले ठाउँ हो नि त काठमाडौँ त, एक दुई वर्ष गरेँ, एक वर्ष गरेँ एक्सपिरियन्सको लागि, त्यहाँबाट दुबई गयो, त्यहाँबाट कतै बाहिर गयो. अनि नेपालमा फेरि त्यही टर्नओभर बढी छ. अब मेरो सोचाइ के हो, सानो ठाउँबाट हामी जस्तो मान्छेहरूले सानो एउटा क्याफे चलाउन थाल्यौँ अथवा तिनीहरूलाई काम गराउन थाल्यौँ भने यहीलाई नै हामीले डेभलप गराउने हो. यदि ग्रेजुएटलाई गराउन थाल्यो भने ग्रेजुएट सब बाहिर जाँदो रहेछ, होइन? हामी जस्तो मान्छे एक्सपिरियन्स मान्छेले होम बेस्ड वर्करलाई काम दिएपछि उनीहरूको त कतै एम छैन नि त, उनीहरू दुबई कतार जान्छु भन्ने सोच छैन. त्यो सोच नभएको मान्छेलाई हामीले डेभलप गर्न सक्यौँ भने चाहिँ देश विकास हुँदो रहेछ भन्ने सोच मेरो. म यो टपिक्स अन्त्य गर्छु, अर्को टपिक्समा लाग्छु. त्योभन्दा अगाडि हजुर, अब तपाईँको योजनामा हजुर है भन्नुभएको छ, योजनामा अहिले म कहाँ हाम्रो माताहतमा यति यति मान्छेले रोजगारी पाएका छन्, हजुर, नेपालमा त ठुलो रोजगारीको समस्या छ नि त, हजुर, होइन, बेरोजगारी छन् नि त. अब अब चाहिँ म निकट भविष्यमा एक दुई वर्षमा यति जति मान्छेलाई रोजगार दिन्छु होला भन्ने त्यस्तो केही योजना छ? निकट भविष्यमा मैले चाहिँ सोचेको के छु भन्दाखेरि, होम बेस्ड वर्करलाई टार्गेट गरेर र अलिकति सेमी स्किल मान्छेलाई टार्गेट गरेर मलाई चाहिँ यसलाई चाहिँ अलिकति एक्सपेन्ड गर्ने सोचमा छु, होइन? त्यो 5,000 मान्छेहरू चाहिँ टार्गेटमा परिरहेको छ कि, त्यसलाई मान्छे छाड्नै गाह्रो भइरहेको छ. कतिजना भन्नुभयो? 5,000. तर के छ भन्दाखेरि, ओभर एम्बिसियस छ नेपालीहरू. ओभर एम्बिसियस भनेको 10 कक्षा पढ्ने बित्तिकै ऊ बाहिरको लागि, मतलब पढाइ के छ नेपालको, बाहिर जानलाई, अस्ट्रेलिया जानलाई, अमेरिका जानलाई. त्यो पढाइ नभएर अब मान्छेले चाहिँ नेपालमै यति स्किल यति मैले चाहिँ त्यही गरेर अन्डर ग्रेजुएट खोजिरहेको छु, हो, जो चाहिँ एकदमै आर्थिक अवस्थामा कम छ तिनीहरू दुबई कतार मलेसिया, अलिकति आर्थिक अवस्थामा सम्पन्न छ तिनीहरू अस्ट्रेलिया, होइन? खोजेको मान्छे चाहिँ मेन पावर चाहिँ कस्तो मान्छे भन्नुभयो? मैले होम बेस्ड वर्कर नै खोजेको, किनकि होम बेस्ड वर्करको एम्बिसियस हुँदैन, तिनीहरूको लाइफ के हुन्छ एउटा लिमिट. त्यसको लागि योग्यता पनि धेरै चाहिएन? चाहिएन सर, सामान्य लेखपढ गर्नु जाने पुग्यो. त्यो खालको मान्छे तपाईँ हजुर भनौँ न केही एक दुई वर्षभित्र 5,000 मान्छे लिनुहुन्छ? लिन्छु सर. चाहिन्छ तपाईँलाई? चाहिन्छ मलाई. कोरोनाले दुःख दिएन भने? दुःख दिएन भने, यही सिचुएसन भयो भने हजुर तपाईँ अब 5,000 मान्छे थप्नुहुन्छ? थप्छु. यो कुरो पक्का हो? पक्का हो सर. किन भन्दाखेरि हामीले विभिन्न टाइममा हामीले ट्रेनिङ गरिरहेको छौँ. अहिले जस्तै बिचमा चाहिँ यता थानकोटमा पनि ट्रेनिङ गरायौँ, होइन? 50-60 होइन. के को तालिम गराउनु भयो थानकोटमा? त्यो फुड प्रोसेसिङहरूको. अब उहाँले पनि क्याफे खोल्छु भन्नुभएको छ, भनेपछि त्यो इन्डाइरेक्टली त हाम्रो इन्भल्भमेन्ट हो नि त. तपाईँ तालिम दिनुहुन्छ, सिप सिकाइदिनुहुन्छ, त्यसपछि लगानी उहाँले गरेर अनि त्यसपछि व्यवसाय गर्छ. कम्युनिटी बेसमा पनि लगाउन सकिन्छ, जस्तो सहकारी भयो. सभा नेपालले सहयोग गर्नु पऱ्यो नि, गर्छै गर्दैन. सभा नेपालले ट्रेनिङ बेस गराउँछ नि सर, तालिम दिन्छ नि, छोडिदिन्छ. उहाँको एउटा जस्तै कुनै पनि समुदाय हुन्छ, एउटा कम्युनिटी बेसमा चाहिँ हजुरको अहिले चाहिँ सहकारीहरू छ, होइन? 4-10 मिलेर आफ्नो स्पोन्सर गरेर आफै खोलौँ भन्ने सोचमा छन्, होइन? तपाईँले तालिम दिनुभयो, हजुर, लगानी गर्ने रकम छैन, हजुर, तालिम लिएर त्यो मान्छेहरूले के काम गर्छन्? सर्टेन एमाउन्ट चाहिँ अहिले कस्तो छ भन्दाखेरि, हजुरलाई अहिले म कुरा निकालिहाल्छु. हामीले खोकुना र भुङ्गमतीमा अहिले युएन हेबिटेटले कस्तो लगानी गरेर छ भन्दाखेरि, तपाईँ चाहिँ सभा नेपालबाट ट्रेनिङ गरेको, होइन, तपाईँ इन्डिभिजुअली तपाईँ केही गर्न चाहनुहुन्छ भने 50,000 दिइरहेको छ, हो. ग्रुपमा आयो भने 1,00,000 रुपियाँ, इन्डिभिजुअलीलाई 50,000 दिएर काम गर्नलाई 50,000 दिनुहुन्छ, हजुर, तपाईँहरूको संस्थाबाट? हाम्रोबाट युएन हेबिटेटबाट दिइरहेको छ. त्यो तपाईँ प्रबन्ध मिलाउन सक्नुहुन्छ? सक्छ, हामी सक्छौँ, होइन? हजुर, तालिम लिएकाहरूलाई पहिला चाहिँ सभाको मेम्बर. तपाईँकोमा तालिम लिन जानलाई के प्रक्रिया पुरा गर्नु पर्यो? हाम्रो सभाको मेम्बर बन्नुपर्छ, हाम्रो सभाको मेम्बर बन्छ, सभा नेपालको मेम्बर बन्नु, मेम्बर बन्नु पर्यो. मेम्बर बन्न के छ क्राइटेरिया? क्राइटेरियाहरू चाहिँ होम बेस हुनु पर्यो, होइन? होम बेस वर्क गर्नु पर्यो, उहाँसँग के स्किल हुनु पर्यो, सामान्य भयो भने के स्किल हुनु पर्यो, यो काम गर्छु भन्नु पर्यो. एक्ज्याक्टली, त्यसको मतलब हजुर, मैले यो जाने सिलाइ बुनाइ गरेर काम गर्छु भन्नु, सिलाइ बुनाइ आउँछ कि उहाँलाई, होइन, अथवा फुड प्रोसेसिङ आउँछ कि उहाँलाई, ढाका बुन्न आउँछ के छ, एउटा सामान्य कुरा चाहिँ जान्नु पर्यो. त्यसलाई चाहिँ अलिक निखार्ने काम चाहिँ हामीले गर्छौँ. बरु अरू थप तालिम दिएर निखार्ने गर्नुहुन्छ, हजुर. त्यसपछि उहाँको प्रोडक्सनलाई 50,000 दिएर अब तपाईँ के गर्न सक्नुहुन्छ भनेर छोडिदिनुहुन्छ, सिप सिकाइदिएर, हजुर, यो तपाईँले गर्ने काम, हजुर, ठिक छ. अब म गजेन्द्रजीसँग अर्को रमाइलो कुरा पनि गर्न चाहन्छु, है? तपाईँ जल्दो बल्दो युवा पनि हुनुहुन्छ, एउटा व्यवसायी पनि हो, होइन, हजुर, यति ठुलो चाहिँ एउटा क्याफेको जनरल म्यानेजर पनि हुनुहुन्छ, हजुर. तपाईँलाई नेपाली राजनीति तपाईँले बुझिराख्नु भएकै छ, राजधानीमा बसेर, होइन, खास गरी अहिले त चमत्कारै भयो, एउटा स्वतन्त्र व्यक्तिले महानगरको चाहिँ अब होइन मेयर साहब प्रमुख जित दिनुभयो नि, के लागिरहेको छ तपाईँलाई? त्यो हुनुपर्ने थियो सर,
changes needed. Asti bhakkhari UNDP ko eta program ma maile ke lekhe, what is democracy for you bhanera chai young youth lai sodhirahe thiyo. Democracy bhanera ke ho bhanera sodhakheri tyo chai lekhera rakhnu parne, tasnu parne. जे छ आफ्नो मनमा तपाईलाई के लाग्यो डेमोक्रेसी प्रजातन्त्र भने के रहेछ त तपाईले के बुझ्नु भएको छ भने लेख्दा खेरि सबले कसले फ्रीडम कसले पावर अफ द पीपल हैन कसले चाहिँ इन्क्लुसिभिटी अब डिफरेंट के सोच छ त्यो लेखेर टास्छ तर मेरो विचारमा स्टिल दे आर अननोन अबाउट द डेमोक्रेसी के हामीले जानेर नजानेर ड्याडी मम्मीले भन्ने गर्छ त्यो बौद्धला आको हैन बौला आको भन्छिन् त के हैन भनेपछि हाम्रो जस्तो देशमा जहाँ एउटा irresponsible manche, educated manche chaina haina tyaha chai euta prajatantra aunu bhaneko chai jimbar nabhabe tapailai adhikar ko kura sabai dincha haina adhikar tero yo adhikar yo tero taile paun parne adhikar yo adhikar kura sikaincha tara right ke ho tapaiko kartavya ke ho ta thaha chha tapailai pahila kartavya thaha hunu paryo ni ani kartavya thaha pachi right tapaiko adhikar ko kura auncha adhikar ab jastai bhanum na union haru bancha haina सबै राइट खोज्छ आफ्नो यो यो मेरो अधिकार हो हैन तर कर्तव्य के हो त मेरो दायित्व के हो त लाग्दैन मलाई लाग्दैन त्यो भएकोले संगठन बनायो अधिकार खोज्न गयो लड्न गयो लड्न गयो यो चाहियो उ चाहियो भन्यो गर्ने काम चाहिँ केही पनि छैन जस्तो म पहिला होटल जस्तै म नेपालमा आइसकेपछि मैले द्वारिका होटलमा अनि अनुपुर होटलमा इन्टरभ्यु दिने आएँ त्यहाँबाट मलाई भन्दै थियो कि युनियनबाट जानु सजिलो हुन्छ भन्दै थियो युनियन के रहेछ भनेर त्यतिखेर बुझेँ कि मैले हो काम नगर्ने खालि आफ्नो राइट खोज्ने मेरो बोनस चाहियो मलाई टाइममा स्यालेरी चाहियो मलाई हामीलाई यस्तो यस्तो अधिकार चाहिन्छ भन्ने कुरा खोज्ने म त काम नगरेको चाहिँ युनियन यही हो यही हो मैले यो चुनावमा तपाईँ काठमाडौँ महानगरको परिणाम कुरा गरेका थिएँ हजुर तपाईँले यहाँ युनियनसम्म पुग्नुभयो जे होस् यहाँको स्वतन्त्र उम्मेदवार तपाईँहरूले जिताए त हो नि तपाईँहरूले जिताउनु भएको तपाईँ जे गरियो ठिकै गरियो भन्ने लाग्छ हजुर एक्ज्याक्टली किन भन्दाखेरि हामी चाहिँ यो मान्छेलाई कहिलेसम्म झेल्ने भनेर के अब यो राजनीतिलाई होइन कि त अटोक्रासी नै राम्रो छ होइन जहाँ चाहिँ अब के भन्छ सुकरातले म कहिले काहीँ चाहिँ दार्शनिक किताबहरू पढ्ने गर्छु कि सुकरातहरू थियो नि पहिला सुकरातहरू भनेको लियो टल्स्टायको किताबहरू पढ्दाखेरि सुकरात किताब पढ्दाखेरि उनी सुकरातले त्यति बेला 2500 वर्ष अगाडि डेमोक्रेसीलाई हेड गरेर छन् कि जस्ट लाइक हिज एन्टी अफ द डेमोक्रेसी किन भन्दाखेरि उनले भने पढे लेखेको मान्छे कहिले पनि ठाउँमा पुग्न पाउँदैन किन भन्दाखेरि तपाईँले रोजे पनि तपाईँको राम्रो मान्छे हुनुहुन्छ हामीलाई लाग्छ थाहा छ होइन तर पार्टीगतले त फेरि आफ्नो मान्छे को हो होइन कति हो जस्तो भने अहिले एमडी जिएम खाने मान्छेहरूलाई यहाँ डाइरेक्टरहरूलाई कति ठाउँमा चाहिँ पैसा मागिरहेको छ ल 5 करोड बुझा त डाइरेक्टर म्यानेजर त्यो फलानाको त 2 करोड बुझा त त्यो कम्पनीको जनरल म्यानेजर त्यस्तो भनिरहेको ठाउँमा होइन अब पार्टीगत हिसाबले टिकट दिन्छ होइन एउटा फ्रिडम मान्छे त राम्रो मान्छे त त्यो ठाउँमा पुग्दैन हामीले चुज गर्न पाउँदैन भोट त एउटा स्किल मात्र त हो अरे जो आयो भने हामी भोटै हाल्ने त हो नि त्यही कारणले अहिले चाहिँ जनताले धोको फेरेर भोट हाले हजुर हो महानगरको जनता तपाईँलाई के लाग्छ तपाईँको विचार त आफ्नो ठाउँमा छँदैछ हजुर राजनीतिप्रति तपाईँलाई कतिको चासो छ राजनीतिमा त्यति इन्ट्रेस्ट छैन किन भन्दाखेरि टु बी हनेस्टली सर मेरो ड्याडी नै एउटा प्रधानमन्त्री शेरबहादुर देउवाको सल्लाहकार हुन्थ्यो होइन सल्लाहकार हुने बेलामा हामी चाहिँ राजनीति पीडित नै हो हामी फ्यामिली चाहिँ राजनीति पीडित भयो कस्तो भन्दाखेरि सोझो र इमान्दार मान्छेको राजनीतिमा चाहिँ नेपालमा छैन स्थान पाउँदैन स्थान पाउँदैन राजनीति भने कहिलेकाहीँ मेरो कहिलेकाहीँ कुरा सुन्छु कि ड्याडी त त्यति ठुलो पहुँचमै पुग्नु भएको छ कसरी तपाईँ राजनीति पीडित हुनुभयो कसरी पीडित भने ड्याडी चाहिँ कति वर्ष स्ट्रगल गर्थ्यो जागिर छोडेपछि होइन त्यो त देवाको एउटा के भन्दाखेरि पुरानो सँगै राजनीति गरेको भएर त्रिचन्द्र कलेजमा होइन उसले चाहिँ तपाईँले कहिले पनि अपर्च्युनिटी पाएन अब तपाईँलाई चाहिँ राज्यमन्त्री दिन्छु आउनुहोस् भनेर बोलाएर होइन राज्यमन्त्रीलाई पनि तछाड मछाड भएपछि अनि उनीहरूले चाहिँ एउटा उनीहरू देवाजीले ल तपाईँ चाहिँ एउटा सल्लाहकार भएर बस्नु पऱ्यो भनेर राखिदिएको मात्र हो त्यो मात्रै हो त्यो मात्र हो कहिले टिकट पनि पाइसेन होइन किन भन्दाखेरि अब त्यहाँ अब पहिला गिर्जाको हुँदाखेरि गिर्जाले आफूभन्दा अर्को आफ्नो प्यानलको भन्दा अर्को प्यानललाई टिकटै नदिने ड्याडीहरू भ्याट भट्टराई प्यानल होइन त्यही भएर चाहिँ अब इट्स अ लङ स्टोरी पछाडि पर्नुभयो भन्ने कुरा तपाईँसम्म आइपुग्यो हजुर आयो तपाईँलाई त्यही भएर राजनीतिमा वितीक्षणा छ है हजुर कुनै दलमा तपाईँले टिकट सिकट लिनु मैले इभेन मैले भने मैले त्यो होटलहरूमा एप्लाई गर्दाखेरि दल के हो युनियनमा जाँदाखेरि युनियनको एउटा नै एउटा पार्टीको त्यो समूह रसिद काट्नु पर्ने रहेछ म त्यो रसिद नकाटेर नै नका म कुनै राजनीतिमा म चाहिँ हुन चाहन्न भनेर नै टाढा बसेको म रसिद नकाटिकनै जानुभयो क्या तपाईँ हजुर रसिद नकाटेरै म बरु जबै चाहिएन मलाई इफ आई एम क्यापेबल होइन म त होटल म्यानेजर पढेको बेङ्गलोरमा होइन मैले त 2-4 वटा होटलमा मैले मलेसियामा मेरिटमा काम गरेको मान्छे हो होइन मलेसियामा म चाहिँ म क्यापेबल छु भनेपछि म आफ्नो क्यापेबल जानु पऱ्यो नि किन राजनीतिको सपोर्ट लिनु पऱ्यो मैले आउनुपर्छ भन्ने कुरा तपाईँको हजुर म अलिकति कार्यक्रमको अन्तिममा छु हजुर हाम्रो समय सकिन लागेको छ हजुर छोटकरीमा तपाईँसँग मिठो जवाफ चाहन्छु मैले
काठमाडौँको जनताले यसपालि चमत्कारै गरे, हजुर, होइन, ठुला आठुला दलहरूका मान्छेहरूले चुनाव जितेनन्, होइन, स्वतन्त्र व्यक्तिले चुनाव जिते। अब यो के यहाँ अब यो लहरै चल्छ कि जस्तो आयो नि त अवस्था, मान्छेहरूले राजनीतिमा धेरै मान्छेहरू होमिन थाले बिस्तारै, अब तपाईँहरू पनि त्यसरी नै स्वतन्त्र भएर जाने हो कि होइन? विचार के छ भन्दाखेरि, नेपालको एउटा चाहिँ जहिले पनि अब नेपालमा बिजनेस जति पनि हेर्नुहुन्छ नि, एउटाले कफीको बिजनेस गर्यो भने सबै कफीमा लाग्ने, होइन, एउटाले नाइट बसको बिजनेस गर्यो सबै नाइट बसमा लाग्ने, त्यो चाहिँ राम्रो होइन, होइन, किनकि बुझेर जानेर हो जानुपर्छ, होइन, मैले भने कुनै पनि मान्छे आउनु राम्रो हो, तर चाहिँ त्यो चिजलाई चाहिँ अध्ययन गरेर आउनु पऱ्यो, इतिहासलाई अध्ययन गर्नु पऱ्यो, होइन, उसको चाहिँ इथिक्स बिर्सिनु भएन मान्छेले, होइन, आउनु राम्रो हो। दलका नेतालाई भन्दा स्वतन्त्रलाई प्यारो गर्नुको कारण चाहिँ के छ? होइन, दलबाट मान्छे टायर्ड भयो, 30 वर्ष भइसक्यो नेपालमा प्रजातन्त्र आएको, होइन, 2046 सालपछि दलबाट बिसाउनु थाल्यो मान्छे, दलबाट चाहिँ हो, कुन पार्टीले राज्य गरेन, कुन पार्टी यहाँ हामीले चान्स दिएनौँ, होइन, सबै पार्टीलाई चान्स, सबैलाई परीक्षण गरियो, परीक्षण गरियो, अब मान्छे एउटा फ्रस्ट्रेसन लेभल धेरै भएपछि के गर्ने त? अहिले त कलाकारहरू पनि राजनीतिमा आउनु थाले, पत्रकारहरू पनि जान थाले, सबैतिर मान्छेहरू चाहिँ स्वतन्त्र रूपले जान थाले, हजुर, अब यो राजधानीमा माहौल चल्छ जस्तो छ नि, जानु राम्रो हो सर, बुझेर आउनुहोस्, होइन, तपाईँ चाहिँ अब जस्तै बालन शाहले अहिले हेरिरहेको छु, हि डोन्ट वन्ट टु टक, उसलाई धेरै बोल्न मन लाग्दैन, काम गर्ने उसलाई काम गर्ने मान्छे हो, म पनि त्यस्तै हो, म काम गर्ने ठाउँमा धेरै बोल्न मन लाग्दैन, तर मेरो एउटा नेचर के भयो, मेरो ड्याडीसँग बस्दा बस्दा राजनीति कुरा सुन्दा सुन्दा अलिक बोल्न मन लाग्छ, होइन, तर म काम गर्ने बेलामा म धेरै आई डोन्ट वन्ट डिस्टर्बेन्स, पत्रकारिता नि गर्नुभयो, अलिअलि गरेँ सर, लेख्नु पनि हुन्छ, म लेख्छु, मैले आर्टिकलहरू लेखिरहेको छु, आर्टिकल लेख्नुहुन्छ, हजुर, अध्ययन र आर्टिकल चाहिँ मेरो एउटा पार्ट अफ मेरो म चाहिँ होइन गरिरहेको छु पहिल्यै बच्चैदेखि। अन्तिममा जाँदा जाँदै तपाईँलाई अरू कुरा केही भन्न मन लागेछ, आम दर्शकलाई सम्बोधन गर्न मन लागेछ, अरू केही नगर, यस्तै हो, नेपाल देशमा बस्नुहोस्, होइन, नेपाललाई माया गर्नुहोस्, नेपाली कल्चरलाई माया गर्नुहोस्, आफ्नो मातृभूमिलाई, होइन, किन भन्दाखेरि तपाईँ जस्तो सबै यङ्स्टर बाहिर गइदियो भने अमेरिकाको मान्छे आएर, होइन, जर्मनको मान्छे आएर नेपाल बनाउने होइन, हामीले नै बनाउने हो नेपाललाई, होइन, सानो एउटा भूमिका खेलिदिनुहोस्, होइन, त्यो भूमिकाले चेन्ज लिएर आउँछ, होइन, भोलिको दिनमा तपाईँ हामी जस्तो सबै अस्ट्रेलिया बनेको देशमा गएर म अस्ट्रेलियामा छु, चस्मा लगाएर कालो कोट लगाएर गाडीमा चिल्लो गाडीमा फोटो खिचेर के हुनेवाला छैन, देशमा आए धुवाधुलो हो, होइन, त्यही देशमा हाम्रो हरियाली बचाउँ, हाम्रो ग्रिनरी, जुन विदेशबाट मान्छे आउँछ, होइन, आज एनजिओ आइएनजिओले खाइरहेछ देश, होइन, हो, विभिन्न किसिमको यहाँबाट चाहिँ रिसोर्सहरू लिइरहेको छ, होइन, त्यो रिसोर्स हामीले युज गरौँ न भन्ने सोच हो मेरो, धेरै राम्रो भावना, तपाईँको भावना पवित्र छ, होइन, राष्ट्रप्रेमको भावना जागेको छ, है, अब तपाईँको उद्देश्यहरू सबै राम्रो हुँदै जाओस्, पुरा हुँदै जाओस्, हामी पनि यो कामना गर्दछौँ, थ्याङ्क यू सर, आउनुभयो यहाँसम्म समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन्छु, हजुरलाई पनि धन्यवाद सर, हस्, आदरणीय दर्शक महानुभावहरू, आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो गजेन्द्र मल्लजी, जन्म काठमाडौँ, पैतृक स्थल मुगु जिल्ला भन्नुहुन्छ, र उहाँको व्यवसाय द भिलेज क्याफे छ, सभा नेपाल उहाँले जोड्नु भएको छ, त्यो संस्थाले पनि सपोर्ट गरेको छ, त्यो संस्थाको जनरल म्यानेजरको रूपमा काम गर्नुभएको छ, र थोरै व्यवसायिक कुरा र केही राजनीतिक कुरा पनि उहाँसँग लियौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया अवश्य दिनुहुनेछ। आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन, नमस्कार।